हेलो गाइज नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी हाम्रो ग्रुप चाहिँ 10-12 जना छ, हाम्रो भाइहरू दाजुहरूसँग हामी चाहिँ आज रमिते जाँदैछौँ है, रमिते डाँडा घुम्नको लागि। अनि यहाँ तपाईँले देख्नुहुन्छ चाहिँ हाम्रो भाइ एकजना मसँगै छ, अनि अरू चाहिँ उता पर पिसा फेर्न गएको छन् है, टोइलेट गएको छन् होइन। अब त्यहाँनिर यहाँनिर यो ग्यारेजमा चाहिँ ब्रेकहरू कसकास गर्दैछौँ बाइकको होइन। मेरो मलाई लाने त स्कुटी हो होइन, त्यो स्कुटीमा अब पुग्नुपर्नेछ मेरो। त्यो खटेरा स्कुटी छ, तर पनि रमिते जाने योजना बनाइरहेको छु होइन। अब तपाईँहरूले हामीलाई फलो गर्दै गर्नुहोला, एकदमै हामी तपाईँहरूलाई बाटोको रमणीय दृश्यहरू तपाईँहरूलाई देखाउने छौँ, हामीलाई फलो गर्दै गर्नुहोला। हाम्रो साथी भाइहरू चाहिँ यहाँ हुनुहुन्छ, अब हामी यतिजना यहाँ रेडी हुँदैछौँ। हामी चाहिँ रमिते डाँडाको लागि अब पुरा रेडी अवस्थामा छ। यहाँनिर ब्रेक कसकास हुँदैछ होइन, स्ट्यान्डहरू कसकास हुँदैछ यो ग्यारेजमा चाहिँ। अब हामी यहाँबाट चाहिँ छुटेर जानेछौँ। आदि साथीहरू चाहिँ लगभग मधुमल्ला पुगिसकेका छन्, अनि हामी मात्रै हो यहाँ चाहिँ। हामी पथरीमा छौँ अहिले, पथरीबाट चाहिँ अब हामी हिँड्न लागिराखेको र साथीहरू तपाईँहरूले हामीलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला हुन्छ। ल साथीहरू, आज चाहिँ हामी अब पथरीबाट हामी हिँडिसक्यौँ है, पथरीबाट लागिसक्यौँ ठ्याक्कै। अहिले चाहिँ हामी यो बाँसीचोरी जाने बाटो आइपुगेका छौँ, अनि एकदमै राम्रो दृश्य तपाईँले देख्न सक्नुहुन्छ है यहाँनिर। अहिले चाहिँ हामी किसान चोकबाट उत्तरतर्फ लागिसकेका छौँ। अब चाहिँ हामी यो बाटो नछोडिकन टाढी हुँदै हामी चाहिँ रमिते डाँडासम्म पुग्नेछौँ। तपाईँहरूले हामीलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। तपाईँहरूलाई म यो बाटोमा भएका रमणीय दृश्यहरू केही मात्रामा तपाईँहरूलाई म देखाउने नै छु, तपाईँहरू हेर्दै गर्नुहोला। यहाँ बाटो चाहिँ एकदमै राम्रो रहेछ है, यो बाटो चाहिँ भर्खर सायद पिच बनाएको होला। त्योभन्दा अगाडि म 2-3 महिना अगाडि आउँदाखेरि यो बाटो चाहिँ एकदमै खत्तम है, एकदमै कच्ची हिलै हिलोले भरिएको बाटोहरू थियो। अहिले चाहिँ एकदमै सुन्दर बाटो देख्न पाइरहेको छु है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। एकदमै सुन्दर बाटो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। यो बाटो चाहिँ एकदमै राम्रो कम्ती पिच भएको छ। किसान चोकबाट केही माथि आइसके पछाडि यो कान्छी चोक आउनुभन्दा अगाडिदेखिको चाहिँ ग्राभल बाटो मात्र रहेछ, यहाँबाट चाहिँ पिच रहेन रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ग्राभल बाटो राम्रै छ, ठिकै छ, यतिकोमा अब बाइकहरू स्कुटीहरू मजाले आरामले जान सक्दछ। त्यस्तै बाटो चाहिँ है, अब जाङजाङ र गुन्द्रुङ हुँदै खटेर स्कुटरमा मचे छु, अनि मेरो साथीहरूले चाहिँ मलाई अघि छोडेर गइसकेको छ। उनीहरूको बाइकहरू चाहिँ पल्सर अनि अपाचे अनि डुकाटी भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ छोडिसकेको छ है। अब उहाँहरू चाहिँ निकै नै पर पुगिसक्नु भएको जस्तो छ, मैले यति स्पिड हाँक्दा पनि भेटिरहेको छैन। म चाहिँ अहिले कान्छी चोक आइपुगेँ। ल साथीहरू है, अहिले चाहिँ म चाहिँ एक्लै परेछु होइन, साथीहरू चाहिँ अर्को मधुमल्लाको बाटो लागेछन्। अहिले मात्रै थाहा भयो, अहिले कल गर्दाखेरि थाहा भयो। अनि यहाँ मैले एकजना दाजुहरू इटेरीबाट आउनुभएको दाईहरूलाई पनि भेटाएँ, दाई र दिदी, सायद उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरू सँगसँगै म चाहिँ जाँदैछु होइन। यो चाहिँ म टाढीको जङ्गलमा हिँड्दैछु, अनि साथीहरू सबैजना चाहिँ उता मधुमल्लाको बाटो छिरेछन्, म चाहिँ एक्लै। अब मेरो चाहिँ अलिक खटेर स्कुटी भएको कारणले गर्दाखेरि साथीहरूलाई भेट्न सकिनँ होइन। अनि हेर्नु न, म चाहिँ एक्लै परिरहेको छु। साथीहरू चाहिँ लगभग मधुमल्ला पुगिसकेछन्, म पनि टाढी त पुग्न लागिसकेँ, तर यो बाटो सर्टकट रहेछ। तर साथीहरू गएको बाटो चाहिँ अलिकति लामो,
उनीहरू पनि पहिलोपल्ट हिँडेको होइन, उनीहरूलाई पनि थाहा भएन। अनि म पनि पहिला चाहिँ गएको जान चाहिँ यही बाटो गएको, म चाहिँ पहिला अब यस्तो पिचहरू थिएन, एकदमै ग्राभेल बाटोहरू थियो, कच्ची बाटोहरू थियो। अनि म जान चाहिँ गएको छु, यो बाटो पनि पुग्छ। अनि साथीहरू चाहिँ लामो बाटो परेछन्, अब के गर्नु, टाढीमा भेट्ने बाचा बाँधेका छौँ, अब ठिकै छ टाढीमा भेट्नेछौँ। अनि हाम्रो दाजुहरूको पछि पछि म चाहिँ जाँदैछु, एक्लै छु र म जङ्गलमा। हेर्नु न यहाँ बाख्राहरू कस्तो दामी, एउटा बाख्रा चाहिँ यहाँहरू त कस्तो दामी दामी बाख्राहरू बसिरहेछन्। यहाँ चाहिँ चर्न आउँदो रहेछ, गाउँ नजिकै होला सायद होइन। अनि यो जङ्गल चाहिँ एकदम घनघोर छ, यो जङ्गलमा चाहिँ तपाईँहरूले बाघहरू पनि भेटिन्छ अरे भन्छन् मान्छेहरूले होइन। अब यहाँ अब हात्तीहरू त नर्मली भेटि नै हाल्छ होइन, अब बँदेलहरू भयो, हरिणहरू, मृगहरू भयो, चित्तल चरायो सबै भेटिन्छ यो जङ्गलमा। यो चाहिँ एकदम खुङ्खार जङ्गल छ है। यहाँ चाहिँ तपाईँहरूले एकदमै ख्याल गरेर आउनुभयो भने तपाईँले ख्याल गरेर हिँड्नुहोला, एकदम शान्त वातावरण छ, वातावरण चाहिँ होइन चिसो मौसम। हामी चाहिँ एकदमै गर्मी भएको कारणले गर्दाखेरि होइन, पथरीमा चाहिँ है गर्मी भएको कारणले गर्दाखेरि चिसो हावा खानको लागि टाढीको माथि रमिते डाँडा भन्ने ठाउँमा चाहिँ हामी आउन जाँदैछौँ होइन। त्यहाँ चाहिँ कतिको चिसो रहेछ, यसो गर्मी ठाउँको मान्छे चिसो खाएर आउने भनेर चाहिँ हामी हिँडेका छौँ। लगभग 12 जति छौँ हामी चाहिँ होइन, तर के गर्नु साथीहरूले छोडिहाले, त्यही दुःख लागिरहेको छ। ठिकै छ, तर म अब यहाँ भ्लग बनाउँदै तपाईँहरूलाई म देखाउनेछु होइन। ठिक छ, यो बाटो हेर्दै गर्नु होला। हेर्नुहोस् एकदम सुन्दर छ बाटो चाहिँ, ल वा पाहाडहरू देखिन थाल्यो है। अब चाहिँ टाढी प्रवेश गरिसकेको छु म चाहिँ होइन, माथि पाहाडहरू देखिरहेछ, बादलले छेकिरहेछ पाहाडलाई चाहिँ होइन। त्यही डाँडा चाहिँ जानुपर्ने आज, उल्टा घर पनि छ अरे हो त्यहाँनिर, त टेन्ट टाउन छ अरे आम्मामा है। टाढीको बाटो चाहिँ एकदमै राम्रो रहेछ है, पिच्चे पिच छ, एकदमै राम्रो बाटो छ यो बाटो चाहिँ। यो टाढी बजार चाहिँ म आइपुगेँ, सुन्दर पिच रहेको छ यहाँनिर, वरपर एकदमै सुन्दर गाउँहरू छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ अरे, काठै काठको घरहरू टाढी बजारको। त्यो चाहिँ टाढीको स्कुल रहेछ, सिभिल इन्जिनियरिङ विभाग रहेछ यहाँहरू चाहिँ। यो चाहिँ है क्याम्पस रहेछ है, टाढी बजार चाहिँ म प्रवेश गरिसकेको छु। अब अघि मलाई त्यतातिर अब कति छ जस्तो लागिरहेको थियो है टाढीतिर, यहाँ चाहिँ एकदमै राम्रो बाटोहरू रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ, उकालो उकालो बाटोहरू छ। मिक्लाजुङ 3 पर्दो रहेछ यो चाहिँ, मोरङ जिल्लाको मिक्लाजुङ 3 टाढी धोबेनी भन्दो रहेछ, धोबेनी भन्ने ठाउँ रहेछ। एकदमै राम्रो लाग्यो ओह्रालो ठाउँमा है, बजारको दिदानी घरहरू चाहिँ हेर्नुहोस् न, एकदमै एन्टिक खालको घर रहेछ, काठै काठको ल हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। यति सुन्दर घरहरू चाहिँ सायदै देख्न पाइन्छ। म चाहिँ अहिले टाढी बजारमा छु, एकदमै उकालो चढ्नु परिरहेछ है, मेरो एक्सपिडीलाई चाहिँ एकदम ऐठन परिरहेछ, र पनि मेरो स्पिडले चाहिँ मलाई चाहिँ तानिरहेको छ। साथीहरू चाहिँ ढिलो भयो, साथीहरू मधुमल्ला घुमेर आउने भए, म चाहिँ यता सर्टकट बाटो आएछु, तर मलाई चाहिँ छोडेको उनीहरूले, छोडेको चाहिँ होइन रहेछ, सरासर हिँड्नुभएको रहेछ, तर म चाहिँ पछाडि परेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ छोडिएँ भनेर म यताको बाटो लागेँ। अनि स्पिड आउँदाखेरि पनि उहाँहरूलाई नभेटेपछि चाहिँ म एकदमै भनौँ न आत्तिरहेको थिएँ। अहिले चाहिँ म अगाडि छु, म चाहिँ अहिले उहाँहरूभन्दा अगाडि छु, टाढी बजार कटिसकेको छु म चाहिँ। अब नि यो डाँडा चाहिँ चढ्नुपर्नेछ, हेर्नुहोस् तपाईँले देख्नुहुन्छ, यही डाँडा हो, माथि चढेपछि रमिते डाँडा भन्छ, अनि त्यहाँनिर चाहिँ एकदम जाडो छ अरे क्या, चिसो छ अरे क्या। अहिले चाहिँ हाम्रो अब पथरीमा चाहिँ भनेको एकदमै गर्मी छ नि त, त्यो कारणले अब हामी चाहिँ यहाँनिर चिसो खानको लागि आएको, तर म लास्टमा एक्लै परेँ क्या। ल साथीहरू है, अहिले चाहिँ म चाहिँ निकै माथि आइसकिसकेको छु रमिते डाँडाको, रमिते डाँडातिर लगभग आइसकेको छु। अनि म चाहिँ यस्तो कालो ओह्रालो हुँदै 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 तलबाट आएको है, साथीहरू चाहिँ अहिलेसम्म पनि आएको छैन। अब यहाँ फोन पनि लाग्दैन रहेछ होइन, यहाँ चाहिँ एनटिसी र एनसेलकै टावर नआउँदो रहेछ। अनि म चाहिँ अब यहाँ अलपत्र परियो, साथीहरू खोइ अब उहाँ भेट्ने भनिएको थियो, लास्टमा त अब छैन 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 भेटेको छैन अब।
यस्तो कारहरूलाई त यस्तो ऐठन परिराखेको छ यो उकालो छन्डलाई. धन्न मेरो खटेरा चाहिँ बबाल रहेछ हौ, जस मेरो खटेराले तान्दो रहेछ हौ. त्यस खुसी लाग्यो. मैले त सोचेको थिइनँ आधी बाटोमा छोड्नुपर्छ होला यसलाई त भन्ने सोचिरहेको थिएँ. यस तानो बिच बाटोमा एकदम अफ रोड रहेछ है. अब यो चाहिँ लगभग रमिते पुग्नै आँटिसक्यो, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ पिचै पिच छ. एकदम चिसो भइसक्यो है मेरो चाहिँ गालाहरू, एकदम चिसो चिसो भइसक्यो है. पसिनाहरू सबै ओभाएर एकदम एसीमा बसे जस्तो भइसकेको छ साथी हो होइन. यहाँ चाहिँ बबालै रहेछ ठाउँहरू हेर्नु न. आम्मामा म एक्लै आइपुगेँ सबैभन्दा अगाडि, अब के गर्नु है. साथीहरू पछाडि छोडिए, रङ वे उनीहरूले पक्रेर गइहाले त अब के गर्नु त. मैले भनेको मानेन पनि साथीहरूले. अब यता यो किसान चोकको बाटो माथि जाउँ है भनेको सर्टकट पर्थ्यो. साथीहरू त उर्लाबारी पुगेर मधुमल्ला गएर ए ढुट्टो मधुमल्ला पुगेर अनि बल्ल यता टाढी छिरेर अनि आउँदै होला नि उनीहरू. म त यता धेरै माथि आइसकेँ, अब लगभग पुग्न आँटिसकेँ. उकालो छ लगभग रमिते डाँडाको उयो पो होमस्टेहरू जुन रिसोर्टहरू पो लगभग आइपुगिसकेछ. त यसरी यसरी थकाइ पनि मार्नुपर्छ मेरो स्कुटीलाई चाहिँ होइन. एकदम साह्रो छ नत्र भने. ल रमिते भ्यू पोइन्ट आए, रमितेको भ्यू पोइन्ट. त्यो मावा खोला र बोक्रा खोला देखिरहेको छ, अनि त्यस बादलले छेकिरहेको छ. दमकको भ्यू एकदम राम्रो देखिन्थ्यो. अन्त गर्दाखेरि चाहिँ आज तपाईँहरूलाई मैले स्पष्ट रूपमा देखाउन सकिनँ. अनि यतापट्टि चाहिँ तपाईँको पथरी पनि देखिन्छ, उर्लाबारी देखिन्छ, पथरी देखिन्छ यहाँबाट चाहिँ है. अनि जाँतेको त्यो पुल चाहिँ देखिरहेको. बल्ल बल्ल हाम्रो साथीहरू चाहिँ आइपुग्यो होइन. ए अब गुटुङटुङ आउँदैछन्. विक्रम भाइ अगाडि हुनुहुँदो रहेछ हो. आइपुग्नु भयो ल. बल्ल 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 साथीहरू आइपुग्यो ल. हेट बल्ल आइपुग्यो नि हौ हाम्रो साथीभाइहरू. अघि आइपुगिहालेँ नि म त हेट. एक्लै पो आइपुगेछु म त हेट. अर्को बाटो यहाँ सर्टकट बाटो आइहालेँ क्या म चाहिँ. एकदमै जाडो रहेछ यहाँ चाहिँ है. आम्मामा जाडोले त मरियो त घाटे ल. आम्मामा इभी गाडीहरू मात्रै छ त यतातिर त. आम्मामा हेरौँ त, इभी गाडीहरू मात्रै आइरहेछ त नि. के साह्रो जाडो रहेछ होला. जे होस् मेरो खटेरा चाहिँ बबाल रहेछ क्या. यो खटेरा चाहिँ नपत्याएको हो क्या. मैले अहिले चाहिँ मैले माने यसलाई. यो खटेरा चाहिँ बबाल रहेछ. माने म मैले माने. आम्मामा हो यहाँ चाहिँ अनि यस्तो भिड हुँदो रहेछ नि त. नि गाडी नै गाडी, गाडी नै गाडी हो. अनि आम्मामा यस्तो चिसो ठाउँमा चाहिँ गाडी नै गाडी हुँदो रहेछ. अनि कहाँबाट हुन्छ त फेरि क्या. ल हेर्नुहोस् साथीहरू, यो रमिते डाँडा भनेको चाहिँ यही हो. अनि हामी चाहिँ होइन आइपुग्यौँ रमिते डाँडा चाहिँ यही रहेछ. यस्तो छ रमिते. ल साथीहरू अहिले हामी टेन टाउनमा आइपुग्यो.
ल टेन टाउन यस्तो रहेछ है टेन टाउनको माहौल चाहिँ अहिले चाहिँ हामी टेन टाउनमा प्रवेश गरिसकेका छौँ है आम्मामा हामी यहाँ आउने बित्तिकै पानी कस्तो परेको है आम्मामा खतरा पानीले हामीलाई स्वागत गरेको छ होइन टेन टाउन आउने बित्तिकै पानीले स्वागत गर्यो नि हामीलाई होइन यस्तो रहेछ टेन टाउन चाहिँ एकदमै कुहिरो लागिरहेको छ योभन्दा बाहिर केही पनि देखिरहेको छैन अनि हाम्रो यहाँ ग्रुप चाहिँ यहाँ हुनुहुन्छ सबैजना एकदम पुरा एक्साइटेड ग्रुप लिडर यहाँ हुनुहुन्छ हाम्रो दुईजना अनि जाइलाई कस्तो लागिरहेको छ एकदम रमाइलो एकदम चिसो पनि छ होइन एकदम अनि यता हाम्रो जाइलाई चाहिँ कस्तो लागिरहेको छ त आज रमाइलो लागिरहेको छ नि ओहो अनि भाइहरूलाई कस्तो लागिरहेको छ त हौ अनि हा भाइ रमाइलो लागेको छ कि छैन भोकले थाहा भइसक्यो भन्छ त भाइ त साथीहरू चाहिँ अन्नपूर्ण बेस क्याम्पबाट चाहिँ भर्खर निक्लिँदै हुनुहुन्छ होइन यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले अन्नपूर्ण बेस क्याम्प के साह्रो हिरो भएको यस्तो साह्रो हिरो त नहुनु नि यार मान्छे बोलाउँदैन रमिते डाँडामा चाहिँ अब हाम्रो साथी भाइहरू चाहिँ सबैजना चाहिँ होइन यहाँनिर फोटोहरू खिचाउन व्यस्त छन् अनि हाम्रो अभिषेक भाइ चाहिँ पुरा चस्मा लगाएर चाहिँ पोज दिँदैछ होइन त्यहाँनिर अब हाम्रो अरुण भाइ स्विगम चपाउँदै बसिरहेको छ उभिरहेको छ यता हाम्रो गौरव भाइ आम्मा टोइलेट जानलाई अघिदेखि लाइनमा बसिरहेको छ र पनि टोइलेट अब लेडी चाहिँ मात्रै खुल्ला छ हो अनि त्यही भएर यहाँ जानै पाएको छैन भाइ चाहिँ होइन अनि यहाँ होइन भाइ हजुर भाइ ठ्याक्कै हामी आउँदै गर्दा ठ्याक्कै भेटाएको थियो नि हुन्छ हुन्छ अब यस्तो रहेछ टेन्ट टाउन चाहिँ यो चाहिँ धौलागिरी बेस क्याम्प भोक लाग्यो भोक लागिसक्यो लु अब जाउँ न त खानालाई 9 बजे खाएको होइन अँ 3 बजे जाउँ आम्मा हिरो हिरो भाइहरू आउँदै हुनुहुन्छ यहाँ चाहिँ ल अब चाहिँ हामी टेन टाउनबाट चाहिँ अब हामी निस्केर घरतिर फर्किनेछौँ थ्याङ्क यू फर भिजिट अगेन भन्छ थ्याङ्क यू भिजिट अगेन हो अब चाहिँ हामी टेन टाउनबाट रमिते डाँडाको त्यो भ्यू पोइन्टबाट चाहिँ हामी फर्किसकेका छौँ है एकदमै उरालो उरालो बाटोहरू छ मसँग चाहिँ यहाँ भाइ हाम्रो भाइहरू छ भाइहरू हिँड्दैछ अनि अरू चाहिँ अगाडि गइसकेका छन् होइन अनि एकदम चिसो चिसो भइरहेछ है आज चाहिँ जाडोले यहाँ 2 बजेको अवस्थामा पनि यस्तो जाडो छ नि यहाँनिर अब हाम्रोतिर भने चाहिँ एकदम गर्मी छ होइन अहिले अब धेरै टाढा त होइन 31 किलोमिटर मात्रै टाढा हो हाम्रो घरदेखि चाहिँ र पनि 31 किलोमिटर टाढा पनि एकदमै यहाँ फरक क्या मौसम चाहिँ एकदमै चिसो जाडोले आम्मामामा च्यापु काम थालिसक्यो यस्तो कुहिरो लागेको छ फेरि है अनि एकदमै आज हामीले इन्जोय गऱ्यौँ अब चाहिँ हामी फर्किँदैछौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर सुन्दर बाटोहरू छ र साथीहरू कस्तो लाग्यो होइन तपाईँहरूलाई यो भ्लग तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला होइन लाइक कमेन्ट गरिदिनु होला ताकि आउँदो दिनहरूमा फेरि पनि मैले यस्तै यस्तै भिडियोहरू लिएर आउन सकौँ भनेर के भयो भाइ ए ड्राइभर चेन्ज ल ल ल ओके ल भाइहरूले त ड्राइभर चेन्ज गरेको रहेछ होइन गर्दै रहेछ ठिकै छ आम्मामा लोकल भालेर हेर्नु न
कडकनाथहरू पो रहेछ त आमामा कडकनाथ कडकनाथ क्या त्यो पुरै कालो खालको कुखुरा हुन्छ नि मासु पनि कालो रगत पनि कालो सबै थोक कालै हुन्छ क्या त्यसको तर यो ओरिजिनल प्योर कडकनाथ चाहिँ होइन क्रस रहेछ अलिकति ठिकै छ जे जस्तो भए पनि आज हामीले आजको दिन चाहिँ हामीले इन्जोय तरिकाले बितायौँ त्यो चाहिँ एकदम खुसी लागिरहेछ के भयो भाइ भर्खर आइपुग्यो अब के खाजा खाने भनेको अभिषेक भाइ भोक लागेको छ कि छैन ल है अब चाहिँ हामी अब यहाँनेरि यहाँ चाहिँ खाजा खाने भनेर भनेको माथि चाहिँ खाजा खान खोजेको एकदमै भिड भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले सकेनौँ खानालाई होइन अब त्यहाँ एकदमै ढिलो हुने भयो तर हामी यहाँ चाहिँ आएको छौँ यहाँ चाहिँ अब कतिको भिड छ अब यो हेर्न बाँकी छ अब चाहिँ हामी यो होमी होच्छा होटल एन्ड लजमा चाहिँ हामी खाजा खानेछौँ त्यस पश्चात चाहिँ हामी हाम्रो गन्तव्यतर्फ प्रस्थान गर्नेछौँ हाम्रो घरतिर जानेछौँ हाम्रो साथीहरू चाहिँ भित्र पसिसकेको छन् दुई तिनजना चाहिँ अब यहाँ फोटो सेसन पनि हुँदैछ यहाँ भाइहरूको होस् ठिक छ चाउमिन आइसकेको छ फ्राई गर्ने घन्टा पनि आइसकेको छ अब हाम्रो चार किलो मासु आउन बाँकी छ खाजा खाएर यो रमिते भ्यू पोइन्टबाट चाहिँ खाजा खाएर चाहिँ अब हामी कलतिर अब गर्मी खानालाई जाँदैछौँ अब चाहिँ अरुण भाइहरू विक्रम भाइहरू अनि हाम्रो ज्वेल भाइहरू अनि हाम्रो यता गौरव भाइ ल ल होइन गाइज अब चाहिँ फर्किँदैछौँ हामी आम्मा कुहिरो चाहिँ खत्रै लागेको छ होइन रोडमा यो पथरीदेखि ठ्याक्कै 31 किलोमिटर मात्रै माथि हो तर यस्तो जाडो छ नि यहाँनिर आम्मा जाडोले लग कमाउँछ यहाँ च्यापु काम छ तपाईँहरू पनि आउने भए आउनु होला बाटो एकदम बबाल छ बिचबिचमा मात्रै एकदम अफ छ है बाटो चाहिँ अफ रोड डेन्जर छ एकदम ढुङ्गै ढुङ्गा छ तर ओभरअल सबै बाटोहरू चाहिँ राम्रै छ ठिकै छ भनौँ न बाटोहरू अलिकति मात्रै बिग्रेको छ तर उकालो चाहिँ फेरि भनौँ न तेल निक्लिने खालको उकालो छ तल चाहिँ होइन मधेस देखिरहेछ विक्रम दाई त कहाँ जानुभयो ल है हामी चाहिँ बिचमा रेस्ट गरेको छौँ है सबैजना हाम्रो विक्रम दाई भाइले त अनुहारै छोपिदिइहाल्यो क्या फेरि हेलो बबा छ घाम लागिरहेछ अब हामी यहाँ चिसो ठाउँमा छौँ अहिले चाहिँ अब एकछिन पछाडि हामी पुगिहाल्छौँ क्या त्यो गर्मीमा नि आम्मामा यस्तो गर्मी हुन्छ नि त्यहाँ त हाम्रो भाइहरू स्वर सुकेर सबैजना भाइहरूले छोड्यो मलाई
साथीहरु अब चाहिँ सारै गर्मी ठाउँतिर आइपुग्यो एकैछिनमा हेर्नु त त्यहीँ जाडोले मर्ने बेला बनाउँछ यहाँ चाहिँ गर्मीले मर्ने बेला बनाउँछ के गर्नु अब गाह्रो छ हौ हजुर गाह्रो छ अब यहीँनिर यस्तो गर्मी छ अब त्यहाँ अघि गएको ठाउँमा च्यापु कमाउने जाडो छ अब के भन्नु र अब खोइ कहिले कहिले त उतैतिर घर बनाएर बसौँ कि जस्तो पनि लाग्छ हौ जाडोमा नि जहिले तहिले जाडोमा आनन्दले बस्नलाई च्याट गर्मी खान अब आइहाल्यो नि ल साथीहरू अहिले चाहिँ हामी फेरि उहाँ टेन टाउन रमित डाँडा पुगेर पनि फेरि अहिले चाहिँ हामी यो पथरीको चाहिँ बाँसे चौरी जाँदैछौँ अनि बाँसे चौरीमा फेरि अब सेक्वाहरू खाने भन्दैछन् साथीहरूले अनि सेक्वा खाएर चाहिँ अनि त्यस पश्चात चाहिँ हाम्रो घरतर्फ सबैजना फर्किँदैछौँ है साथीहरू हामी पथरी आइसकेका छौँ अब बाँसे चौरी जाँदैछौँ ल है ल हेर्नुहोस् ल है उहाँको डान्स एकदमै राम्रो थियो साथीहरू होइन उहाँ चाहिँ उर्वशी उर्वशी भन्ने गीतमा नाच्दै हुनुहुन्छ हिन्दी सङमा होइन एकदम राम्रो थियो तर पनि अब त्यो म्युट गर्नु पऱ्यो अनि त्यो अब म्युजिकलाई चाहिँ त्यो अब गीतलाई चाहिँ मैले म्युट गरेको छु किनभने कपिराइट क्लेम आउँछ त्यही भएर मैले त्यो गीतहरू राख्न सकिनँ मलाई माफ गर्नुहोला अब उहाँ चाहिँ बबाल डान्सर हुनुहुँदो रहेछ अनि यहाँ चाहिँ अब पथरीकोले कसैले पनि सकेन उहाँ चाहिँ दमकको हुनुहुन्छ होइन दमकोले अब फाँडी हान्नुभयो सबैलाई अब यस्तै छ साथीहरू अब यो अब हामी यहाँनिर चाहिँ अनि सेक्वा अर्डर गरिसकेका छौँ अनि सेक्वाहरू खाएर चटपटे डिउहरू कोक चिसो चिसो खाएर चट्ट अनि अब फेरि अब हामी घर फर्किनेछौँ अब यो अन्तिम यो बेलुका पनि भइसकेको छ लगभग लगभग 5 बजिसक्यो 5:30 भइसकेको छ होइन अनि अब चाहिँ हामी यहाँनिर सबै सम्पूर्ण कुराहरू खाएर चाहिँ अनि हामी घरतिर फर्किनेछौँ हुन्छ तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि विशेष गरी तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद है त